वंशी विभूषित करा नवनीर दावा पीतांबर अरुणम पलाय धरोषा पूर्णेन्दु सुंदर मुखा अरविंद नेत्रा कृष्णात्परं किमपि त्वमहं न जाने व्रजे प्रसिद्धं नवनीत चारं गोपांगनानां जगकुलचारं अनेक जन्मा जित पाप चारं चाराग्रगण्यं सततमन चिदादित्यं किशोरांगं परे धामनि विराजितं स्वरूपं सच्चिदानंदं निर्विकारं सनातनं नमो विज्ञानरूपाय परमानंदरूपिणे कृष्णाय गोपीनाथाय गोविंदाय नमः नमः वरहाबीजम् नचवरवपु कर्णयो कर्णीकारं विवृद्धवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान्वेरं आधर सुदया पूरेण गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत गीति वंदा सतगुरु चरण को करदनी प्रेम प्रणाम अशुभ हरण मंगल करण श्री देव चंद्र जिना श्री प्राणिनाथ निज मूल पते श्री महराज सुना तेज कुंवर श्यामा युगल जी को पल पल करो प्रणाम मेरी छाती दिल की कोमल तिन पर राख नरम कदम इत ही सेज बिछाई दियो मेरे पिया जी ओ मेरे वाले जी ओ मेरे स्वामी जी जुदे करो जिनगम जुदा न करियो मेरे राज जी मेरी श्याम जी हो मेरे वाला जी जुदा न करियो आज रे हरे मेरे हृदय में वसुदा
संकृत कर दे मेरे मन की वीरा, एक ही गीत सुना जा। उम्र राजा जी मेरे हृदय में बस जा। ओ मेरे प्रेम नगर के राजा, आजरे मेरे हृदय में वश जा। तू रस के भरी अथाह समंदर, एक ही बूंद पिला जा। उम्र राजा जी मेरे हृदय में बस जा। नजरे नजरे अजरे मेरे हृदय में वसरा। आजरे नजरे मेरे हृदय में वसरा। जय जय राधारमण, जय जय नवल किशोर, जय जय चित्त चोर प्रभो, जय जय माखन चोर, जय जय चित्त चोर प्रभो, जय जय माखन चोर। बोले श्री देव चंद्र जी महाराज की जय। आमाश सभी मिले रहे श्री राजी महाराज ने याद करो सभी मीठे मुद्दों तारी उजाए मेरे साथ ही। भजे व्रजे कमंडनम समस्त पाप खंडनम सुभक्त चित रंजनम सदैव नंदनंदनम। भजे Yeah.
बोले राधे कृष्णा, तन मेरा बोले राधे कृष्णा, मन मेरा बोले राधे कृष्णा, तन मेरा बोले राधे कृष्णा, मन मेरा बोले राधे कृष्णा, तन मेरा बोले राधे कृष्णा, Yeah.
परम वंदनीय प्रातः स्मरणीय ब्रह्मलीन श्री 108 मंगलदास जी गुरु जी महाराज श्री जी परम पूज्य परम वंदनीय प्रातः स्मरणीय श्री कृष्ण प्रणामी धर्म निजानंद संप्रदाय को आचार्य जगतगुरु कृष्ण प्रणामी धर्म को मुकुटमणि आचार्य श्री कृष्णमणि जी महाराज श्री जी एकदम ठीक है स्वामी अनि इस धराधाम में जति पनि पुरीहरु छन् धाम पवित्र नदी पहाड़ गुफा कन्द्रमा जंगल में बसेर तपस्या गर्न हुने तपस्वीजन गुरुजन संतजन महात्माजन भक्तजन परम आदरणीय परम सम्माननीय वहां को मुखारविंद बड़ा हामीहरु श्रवण गरी राखेका थियौं महामती स्वामी श्री प्राणजी को दिव्य वाणी को चौपाई द्वारा वाणी प्रवचन श्री राधेश्याम सापकोटा पंडित जी महाराज जी तारतम सागर वाचन करते उन्होंने धर्म प्रचारक प्रशिक्षक हमारो श्री फणीन्द्र महाराज जी अनि यहाँ श्रीमद् भागवत ग्रंथ वाचन करते उन्होंने श्रीमद् भागवत कथाकार बुद्धि प्रकाश महाराज जी यहाँ उपस्थित धरान को पुजारी जी मंदिर को सभी माता धर्म प्रचारिका अनि इस कार्यक्रम को मुख्य आयोजक माननीय सम्मान्य सभी सदस्यगण उपस्थितगण अनि इस कार्यक्रम को मुख्यतः यजमान परिवार समस्त पौड़ेल परिवार एवं यहाँ उपस्थित प्राण आधार सुंदर सात जी आमा बुबा दाजू भाई दीदी बहनिया श्री राजजी महाराज परमात्मा को असीम अनंत कृपा को अनुभव हामी गर्न को लागि यहाँ उपस्थित छ श्रीमद् भागवत ग्रंथ भागवत कथा प्रसंग अनुसार हिजो हामीले श्रवण गरी रखेका थियौं भागवत को प्रथम स्कंदमा अधिकारी निरूपण को विषय में उल्लेख गरिएको छ किनभने देखि परमात्मालाई पाउनको लागि पनि पात्र हुनुपर्छ बिना पात्र बिना योग्य र योग्यता बगैर परमात्माको कृपा हामी माथि हुँदैन अब कृपा योग्यता पात्र बन्नको लागि के गर्छ भनेर भन्दा हेर्नुस् जति पनि संसारमा साधु संत गुरुजनहरु महात्माहरु महर्षिहरु हुनुभयो सबैले शास्त्र पुराणमा वाणीमा उल्लेख गर्नुभयो अपने अपने वाणी में प्रेम भन्दा ठूलो दुनिया में कई छैन भनेर तर महामती स्वामी श्री प्राणजी ले आए धरती में भन्नुभयो सुंदर साथहरुलाई जीव मात्र को लागि प्रेम भन्दा पनि एउटा ठूलो चीज छ के हो भनेर भन्दा त्यो हो कृपा मेहर दया आशीर्वाद जब श्री राजजी महाराज परब्रह्म परमात्मा को कृपा भएपछि प्रेम आउँछ प्रेम आए पछि कृपा हुने होइन पहिला कृपा हुने अनि पछि प्रेम आउने त्यो कृपा को अनुभव गर्नको लागि हामी यहाँ बसेका छौं प्रथम स्कन्दमा अधिकारी अधिकारी भनेको हैन अधिकारी पौडेल
प्याकुरेल होइन गजुरेल होइन नि अधिकारी भनेको पात्र सुदेव जी महाराज राजा परीक्षितलाई कथा सुनाउनको लागि जब सुकरताल मुजफ्फरनगरको छेउ हरिद्वारको छेउमा जब आउनुभयो गङ्गाजीको छेउमा तटमा बस्नुभयो त्यतिखेर कसले पठाएको सुखदेवजी महाराजलाई कसैले पठाएको होइन किन भन्दाखेरि राजा परीक्षितलाई श्राप लाग्यो अबको सात दिनपछि तक्षक नाकले ढसेर अनि तिम्रो मृत्यु होस् राजा किनभनेदेखि हाम्रो गुरुको अपमान गर्यो भनेर श्रृङ्गी ऋषिले श्राप दिनुभयो तर राजा परीक्षित पात्र हुनुको कारणले गर्दा साधु सन्तहरूलाई गुफामा पहाडमा जङ्गलमा मन लागेन सबैले थाहा पाए कि राजा परीक्षितलाई श्राप लागेको छ भनेर गुफा र जङ्गल छोडेर राजा परीक्षितको उद्धारको लागि आउनुभयो किन भन्दा हेर्नु राम्रो मान्छेको लागि संसार नै साथ हुन्छ नराम्रो मान्छेको लागि परिवारले पनि साथ छोडिदिन्छ राजा परीक्षितले सबै साधु सन्त गुरुजनहरूलाई आएर सोध्नुभयो मृयवाणस्य किम कर्तव्य जसको सात दिन पछि मृत्यु हुने भनेर निश्चित भइसकेपछि त्यो व्यक्तिले आफ्नो आत्मा कल्याण गर्नको लागि के गर्ने भनेर सोध्दै जाँदा कसैले केही भन्नुभयो तर मनमा शान्ति भएन अनि गङ्गाजीको छेउमा आउँदा देवर्षि नारदजीको प्रेरणाले स्वयं 16 वर्षको सुखदेवजी महाराज आएर राजा परीक्षितलाई कथा श्रवण गराउनुहुन्छ किन भन्दाखेरि पात्र हुने पात्र भनेको के हो मात्रै हेर्नु होला राधे राधे भन्नुपर्छ हात उठाएर राधे राधे खोइ भात खाएर आउनु भएको रहेनछ राधे राधे अब चाहिँ खानु भएको रहेछ किनभनेदेखि हेर्नुहोस् पात्र भनेको के हो भन्दाखेरि हामी आफू आफूलाई योग्य बनाऊ महामती स्वामी श्री प्राणनाथजीले पनि वाणीमा के भन्नुभएको छ तुलसीदासजीले रामायणमा भन्नुभएको छ मोही छल कपट छिद्र न भावा निर्मल मन जन सो मोहे पावा जसको हृदय पवित्र हुन्छ उसले मलाई पाउन सक्छ महामती स्वामी श्री प्राणनाथजीले भन्नुभयो अन्दर नाही निर्मल फेर फेर नहावे यानी कि भित्रबाट जैसा बाहर होता है जो होवे ऐसा दिल तो अदखिन पियू न्यारा नहीं माहे रहे तू आप ही न्यारी होता है पियू नहीं तुझसे दो परमात्मा त हामी भित्र नै हुन्छ हामी खोज्नको लागि बाहिर गइरहेका छौँ किनभनेदेखि हामीमा पात्रता छैन नखाने चिज खाइरहेका छौँ नपिउने चिज पिइरहेका छौँ गाउनको लागि त हामी गाउँछौँ मेरो मिठी बोले साथजी उहाँ तुम्हारा काम तर बोल्दाखेरि मुखबाट आगोको अगुल्टो निक्लिएछ है तर मैले यहाँ इटरीको कुरा गरेँ होइन इटरीको त साह्रै राम्रो बाहिरको कुरा पात्र बनाउनुको लागि सबैभन्दा पहिला नम्र हुनुपर्छ बोलीमा मिठास हुनुपर्छ कसैलाई पनि मन दुखोस् दुख्ने होइन मोमिन बल बकराजित मोमिन भनेको के ब्रह्म आत्मा सुन्दर साथ भनेको त बाख्राको बल जस्तो भनेर महामती प्राणनाथजीले भन्नुभएको यहाँ त्यही भएर म अब उता नगरे त्यही कथा फेरि होइन कथा भागवत कथातिर पात्र बनाउनको लागि अधिकारी बन्ने पात्र बन्ने पहिला हामी पात्र छौँ भनेदेखि हामीले मागिराख्नु पर्दैन हामीमा योग्यता छैन भनेदेखि 18 वर्ष नपुगुन्जेलसम्म त सरकारले पनि नानी बाबुहरूलाई भाइ बहिनीहरूलाई युवाहरूलाई लाइसेन्स दिँदैन गाडी चलाउनको लागि समय आउनु पर्दो रहेछ योग्य हुनुपर्दछ जान्नुपर्दा हामी आफू आफूलाई पात्र बनाउँ त्यसमा पनि सोमक आदि ऋषिहरूले 6 प्रश्न गर्नुभयो हिजो हामीले सुन्यौँ किनभनेदेखि हेर्नुहोस् यो 6 प्रश्न भनेको के हो भन्दाखेरि यो भागवतको सार पहिलो प्रश्न के थियो जीवको कल्याण कसरी गर्ने कुन परमात्मालाई पूजा गर्ने कसलाई छोड्ने भगवानको अवतारको विषयमा बताउनुहोस् वेदमा परमात्मालाई अजन्म भनिएको छ भनेदेखि देवीको गर्भबाट कृष्णजीले जन्म लिएर आउनुभयो अनि कृष्णलाई अखण्ड किन भनिएको अनि विस्तारपूर्वक मानव जीवनको कल्याणको विषयमा बताउनुहोस् अनि धर्म सकम शरणम गतः द्वारकाधीश श्रीकृष्ण द्वारका छोडेर वैकुण्ठ गइसक्नु भएपछि त्यतिखेर धर्म कसको चरणमा गयो भनेर सनक आदि ऋषिहरूले प्रश्न गर्नुभयो अब यो प्रश्न हामीहरूको लागि हो
जिन्दगी यतिको लागि मात्रै होइन, जिन्दगी किनभनेदेखि हेर्नुहोस् भागवतमा संवादहरू धेरै, संवाद भनेको वार्तालाप, जसरी कपिल देवहूति संवाद, युधिष्ठिर देवर्षि नारद संवाद, विदुर र मैत्रीजीको संवाद, अनि प्रह्लाद र असुरको संवाद, अनि विदुर फेरि विदुर र मैत्रीजीको संवाद, अनि नव योगेश्वरको संवाद, कृष्ण उद्धवको संवाद, कृष्णजीले उद्धवलाई दिनुभएको ज्ञात संवाद। संवाद भनेको के हो भन्दाखेरि आत्मा कल्याण गर्ने एउटा उपाय, अधिकारी बन्नको लागि। प्रथम स्कन्दमा हिजो हामी श्रवण गरिरहेका थियौँ, मैले किन दोहोऱ्याएँ भन्दाखेरि हामी पनि सिरियल हेर्न बस्दाखेरि आजकल सिरियलवाला पनि सिरियल देखाउने मान्छे पनि बाठा भए, अब अब तक भनेर आउँछ पहिला गएको के देखाइयो हिजो भनेर अलिकति झलक देखाएको थियो नि, त्यसरी झलक देखाएको। सबैभन्दा पहिला पात्र हुने परमात्माको कृपा पाउनको लागि मागिराख्नु पर्दैन, कृपाको अनुभव गर्नेहरूले। सुधजीले पहिलो प्रश्न गर्नुभयो धर्म भनेको के हो, अब सुन्नु है धर्म भनेको। हामी हिजो यही प्रसङ्ग छोडेर हामी कथा विश्राम दिएको थियो कि धर्म भनेको आरती गर्नु नै धर्म हो, पूजापाठ गर्नु धर्म हो, चन्दन तिलक लगाउने धर्म हो, यो धर्मको अङ्ग हो, सुरुवात हो। कि टुप्पी राख्नै पर्छ, यसको वैज्ञानिक कारण पनि छ, किन यहीँ टिका लगाउने, टिका लगाउनको लागि यहीँ लगाउने किन, के कारण हो भन्दाखेरि हाम्रो शरीरमा सातवटा चक्रहरू हुन्छ। सबैभन्दा पहिला यो सहस्राचार चक्र भनिन्छ, जसलाई ब्रह्मको वास गर्ने ब्रह्मारन्ध्र भनिन्छ। त्यसपछि यो ज्ञान चक्र हो, अनि त्यसपछि थ्रोट चक्र, हृदय चक्र, नाभि चक्र, गर्दै गर्दै रिढको हड्डीको तल मूलाधार चक्र। यो चक्रहरूलाई सफा गर्नको लागि आज पनि हेर्नु कतिपय साधु सन्तहरू बसेर हिलिङ गर्ने भन्नुहुन्छ नि, त्यो हिलिङ भनेको के हो, चक्रलाई सफा गर्न। हामीभित्र भएको जन्म जन्मान्तरको पापहरू, क्लेशहरू, द्वेषहरू भरिएको त्यसलाई हटाउनको लागि हिलिङ गर्नुपर्छ भनेर भनिन्छ होइन। त्यसमा यो ज्ञान चक्र हो, अनि ज्ञान भनेको के हो, किनभने कि वेद भनेको अगाडि आउँछ आज अहिले प्रसङ्ग। यहाँ चन्द लगाउनुको मतलब होता मतलब के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यहाँ वैज्ञानिकले पनि विज्ञानले पनि भन्छ यहाँ एउटा यस्तो नसा हुन्छ, जुस नसालाई हामीले बार बार टिका लगाएर दाबी राख्दाखेरि त्यो नसा दाब्दाखेरि हाम्रो बुद्धि तेज हुन्छ। त्यही भएर दिदीबहिनीहरूको होइन माताहरूको बुद्धि होइन पुरुषहरूभन्दा पनि धेरै नै चलाक हुन्छ है। यो चाहिँ नीति शतकमा श्रृङ्गार शतकमा पनि उल्लेख आउँछ, किनभने दिदीबहिनीहरू आमाहरूले धेरैजसो टिका यहाँ लगाइराख्नुहुन्छ है, किनभनेदेखि खानको लागि भएर लाजमानी माने यसो खाए पनि दिनभरिमा सबैभन्दा खाने खुराकमा पनि धेरै भनिएको छ, त म बिस्तारै बिस्तारै हुन्छु, एकैचोटि भन्दिनँ फेरि पिर पर्छ। यहीँ चन्दन किन लगाउने, किन चोटी राख्ने, शिखा किन राख्ने, किन जनेऊ धारण गर्ने, किन जनेऊ धारण गर्ने, उपनयनहरू गर्ने, किन कानलाई छिद्र गरेर कानमा हामीहरूले लगाउँछौँ, नानीहरूलाई लगाइदिनु, किन के कारण हो, त्यसको कारण छ। धर्म भनेको के हो भन्दाखेरि सुधजी महाराजले भन्नुभयो सोनको, अब सुन हजुरहरूले गर्नुभएको प्रश्न यो केवल हजुरहरूको लागि मात्रै होइन, विश्व कल्याणको लागि हो। अब म धर्म भनेको बताउँछु, सबैभन्दा ठुलो धर्म भनेको यही हो, मनुष्यको सबैभन्दा सर्वश्रेष्ठ धर्म भनेको के हो भन्दा कि कृष्णको भक्ति जीवनमा हुनु नै सबैभन्दा ठुलो धर्म। अब आश्चर्य लाग्छ कि हामीले अन्य भक्तिहरू गरिराखेका छौँ, अन्य देवी देवता, अन्य ईश्वर, अन्य परमात्मा, अन्य भगवानहरूको उपासना र भक्ति गरिराखेका छौँ, कि यसको मतलब हामीले आफ्नो जीवनको कल्याण गरेनौँ, होइन। अब यो कुरा मैले भनेको त होइन, भागवतमा सुधजी महाराजले स्वर्णक आदि ऋषिहरूलाई भन्नुभयो, सर्वश्रेष्ठ धर्म सबै पुंसाम सर्व धर्म अनि यदो भक्ति र गुप्त, सबैभन्दा ठुलो धर्म भनेको कृष्णको चरणमा मन लाग्नु बस भक्ति हो। अनि भक्ति पनि कस्तो हुनुपर्छ भन्दाखेरि निष्काम भक्ति हो। निष्काम भक्ति भनेको के हो भनेर भन्दा हामीले त कथा सुन्न जाँदा या मन्दिरमा जाँदा
यसो फूल चढायो भने पनि फूल चढाउँदै चढ्ने मने मने सोच्छौ कि भगवान मैले फूल चढाएको छु हजुरलाई, दुईटा स्याउ लिएर आएको थिएँ त्यो पनि चढाएँ, मैले 100 रुपियाँ किलो 200 रुपियाँ किलो 400 रुपियाँ किलोको स्याउ ल्याएको थिएँ, लड्डु ल्याएको थिएँ, यसको बदलामा मलाई अलिकति यसो मेरो घरतिर हेरिदिनुहोस्, मलाई 2-4 लाख 5 लाख करोड रुपियाँको मलाई फाइदा होस्। 100 रुपियाँको स्याउ चढाएर 100 करोड माग्ने भक्ति भक्ति होइन। राधे राधे। अब जो बोल्नुहुन्छ त्यतातिर म औँला देखाउँछु, सबैजनाले फर्की फर्की हेर्नु, सबै हेर्नुहोस् त, उभि उभि कुरा गर्दै हुनुहुन्छ त दुईजनालाई, हेर्नु दुवैजना हेर्नु, उभि उभि कुरा गर्दै हुन्छ, सबैजना हेर्नु, सबैलाई लाज होस्, हेर्नु हेर्नु हेर्नु, सरक्क बस्नुपर्छ, सरक्क आउनुपर्छ, कुरा गर्नु हुँदैन, कथामा कुरा गर्नु मन लाग्दै पछाडि गएर कुरा गर्नुपर्छ है। मैले त अहिले रिसाउन सुरु मात्रै गरेको छु, रिसाउला नि। भक्ति भनेको के हो? भक्तिमा माग्ने होइन, प्रेममा मागिँदैन। यदि प्रेममा मागिन्छ भनेदेखि त्यो प्रेम हुँदैन। देने के बदले में लेना है तो एक व्यापार होता है, जो देख करके कुछ न ले वही सच्चा प्यार होता है। प्रेम में कभी मांगा नहीं जाता, प्रेम में हमेशा दिया जाता है। यहां कस्तु भक्ति भन्दा निष्काम भक्ति, मानव जीवन को कल्याण होने भक्ति निष्काम भक्ति हो। निष्काम भनेको के हो भन्दा फेरि हेर्नु है, मैं एउटा उदाहरण दिन्छु। एउटा महात्मा जी तपस्या गर्नको लागि हिमालय जानु भएछ, हजारौं वर्ष तपस्या गरिसकेपछि परमात्माले दर्शन दिएर भन्नुभयो, महात्मा जी आँखा खोल्नुहोस् म आए भनेर भन्दा महात्माले आफ्नो नेत्र उघारेर प्रभुको दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो। भगवानले महात्माजीले माग्नुभन्दा पहिला नै भगवानले आशीर्वाद दिनु, किनभनेदेखि माता पिता आमा बुबा र भगवानसँग कहिले मागिराख्नु पर्दैन, माग्नुभन्दा पहिला नै त्यो पुगिराखेको हुन्छ। साँच्चै प्रेम भनेको कसले गर्छ भन्दाखेरि आमा बुबा र भगवान बाहेक, परमात्मा बाहेक, राज्य बाहेक अरू कसैले पनि दुनियाँमा कसैले पनि प्रेम गर्न सक्छ। म पङ्खामा झुन्डिन्छु भने पनि हेर्नुहोस् झुन्डिन्छु, त्यो प्रेम संसारिक छ। महात्माजीले भन्नुभयो, हात जोडेर प्रणाम गर्दा भगवानले भन्नुभयो, म आशीर्वाद दिन्छु, म तिमीलाई यस्तो आशीर्वाद दिन्छु, तिमीले हजारौँ वर्ष तपस्या गर्यौ, हे महात्मा जाऊ, तिमी गएर जसको शीशमा शिरमा हात राखिदिन्छु त्यसको कल्याण हुन्छ, यो मेरो आशीर्वाद हो, जाऊ भनेर भन्दा महात्माजीको आँखाबाट बरबर आँसु लाग्यो। किन हेर्नु है, मुस्कुराएर महात्माजीले भन्नुभयो, प्रभु मागा मैले नहीं था, दिया आपने, जब मैं तपस्या करूं और आपको बुलाऊं तब केवल से तो मांगने का अधिकार मेरा होता है, तो क्यों ना मैं कुछ मांगू आपसे, मैं आपकी बातों को काट नहीं रहा। बने बंदा भगवान ने मुझसे कहा, सर बंदा मांगा, मांगने अधिकार तिम्रो छ, के मांगने भनेर भन्दा त्यतिखेर महात्मा जीले भन्नुभयो, प्रभु हजुरले मलाई आशीर्वाद दिनुभयो, जसको शीशमा शिरमा टाउकोमा हात राखिदिन्छु म त्यसको कल्याण हुन्छ भनेर हजुरको आशीर्वाद म स्वीकार गर्छु, तर अब मेरो अधिकार अनुसार म माग्दछु, प्रभु मलाई यस्तो आशीर्वाद दिनुहोस् कि मैले कसैको शिरमा टाउकोमा हात राखेर त्यसको कल्याण होस् त्योभन्दा राम्रो म जुन गाउँबाट निक्ल्यौँ त्यो गाउँको सबै ग्रामवासीहरू पनि कल्याण होस् त्यस्तो मलाई आशीर्वाद भन्नुको भावार्थ के हो। महात्माजीले अधिकार पाउनु भएको थियो माग्नुको लागि, अरू थोक पनि माग्न सकिन्थ्यो होला सायद, महात्माजीले परमात्माको कुरालाई पनि काटेर भन्नुभयो, म जुन गाउँबाट निक्लेर जाउँ त्यो गाउँको कल्याण होस्, मलाई कसैको टाउकोमा हात र पिठोमा थप्की मारिराख्नु नपर्यो। किन टाउकोमा हात राखेर आशीर्वाद र थप थप पार्दाखेरि भरे महाराजले एक मुख हिर्काउनु मात्र मेरो काम भयो, अब मलाई महाराजीले आशीर्वाद दिनुभएको त मेरो भावना जोडिन्छ, श्रद्धा जोडिन्छ, म महाराजीको पछाडि लाग्छु, अब म राज्य महाराजीको पछाडि लाग्दिनँ। महाराजीको पछाडि भन्दा राज्य महाराजीको पछाडि लागेको राम्रो, किनभने महाराजीहरूले पनि त्यही उपदेश दिनुहुन्छ, उहाँको नाम नै है राज्य। अब यहाँ भन्नुको भावा निष्काम भाव, आशीर्वाद दिन थालिसकेपछि हो महाराजीले दिनुभएको आशीर्वाद लाग्यो, अनि एकजना दुईजना चारजना गर्दा गर्दै महाराजजीको पनि त भजन कीर्तनमा विघ्न आउँछ नि त होइन,
बिहानै बेलुका भजन कीर्तन पूजा पाठ गर्दाखेरि विघ्न आउँछ भने यहाँ महात्मा जी को साहेब त्यो निष्काम भाव थियो। कहिले पनि भक्ति गर्दाखेरि माग्ने होइन। महामती स्वामी श्री प्राणनाथजीले त माग्न पनि सिकाउनु भएको छ, हामीलाई त माग्न पनि आएन। हुन चाहिँ हामी माग्ने नै हो, परमधामदेखि नै हामी माग्न सिकेका, हामीले जानेका हो नि। परमधाममा पनि नमागेको भए यहाँ आउनै पर्थ्यो नि, त्यो इटारी मेसरी बसेरी कथै हुँदैन। एक रुहले एउटा ब्रह्म आत्माले हेर्दा सबैको इच्छा भयो र खेल हामीले माग्यौँ। खेल हेर्नको लागि आउनु पर्यो भन्नुको भाव त्यो बाणीको प्रसङ्ग होइन। यहाँ भन्नु धर्म भनेको के हो भन्दाखेरि निष्काम। राज्यलाई 100 रुपियाँको लड्डु चढाएर मैले 1,00,000, 2,00,000, 4,00,000 माग्ने होइन, त्यो भक्ति होइन। मैले छोराछोरीलाई कपडा चाहिँदाखेरि मैले बाबु छोराहरूले आएर रोए मलाई 1,000 रुपियाँको 5,000को 10,000को कपडा किन्नु छ भनेर आमा भनेर भन्दाखेरि त्यतिखेर कहिले पनि हामीहरू के गर्छौँ भने कहिले पनि हामीले मेरो छोरालाई 10,000को कपडा किनिदिइसकेपछि छोराले बुढेसकालमा मलाई 50,000को कपडा किनिदिन्छ भनेर आशा गरेर किनिदिन्छौँ। किनभनेदेखि त्यहाँ वात्सल्य हुन्छ, त्यहाँ प्रेम हुन्छ। अनि छोराछोरीलाई किनेर दिँदाखेरि आफूले बरु 500 रुपियाँको कपडा लगाउँदाखेरि पनि छोराको छोरीको खुसी देखेर आमा बुबालाई खुसी हुन्छ। किन भन्दाखेरि त्यहाँ कुनै चाहना छैन, त्यहाँ कुनै अपेक्षा छैन। जिन्दगीमा छोराछोरीहरूलाई पनि हुर्काउँदा बढाउँदाखेरि अपेक्षा राख्ने होइन। अपेक्षा राख्थ्यौँ भनेदेखि उपेक्षा हुन्छ, अनि अपेक्षा प्लस उपेक्षा इक्वल टु हमेसा जीवनमा दुःख नै दुःख आउँछ। त्यही भएर कहिले पनि माग्ने परमात्मासँग माग्ने नै होइन। प्राणजीले त सिकाउनु भएको छ के माग्ने। माग तो हुँ मेरे दुल्हा मन कर कर्म वचन, ये तुम जिन खाली करो मैं अर्ज करूं दुल्हन। ना चाहूं मैं भुजर की ना चाहूं मैं किताब खुदाए, इसक दीजो मोहे अपनो मोहया ही सो मुदाए। मुदा भनेको झगडा। मेरो र हजुरको बिचमा यदि झगडा छ भनेदेखि हे राजी महाराज हजुरले दिन नै चाहनुहुन्छ भनेदेखि मलाई इस्क दिनुहोस्, प्रेम दिनुहोस्, हजुरप्रति प्रेम बढेर जाओस्, परमात्माप्रति प्रेम बढेर सबैप्रति प्रेम गर्न। राज्यसँग चाहिँ प्रेम छ, सुन्दर जातसँग प्रेम छैन, भक्तहरूसँग प्रेम छैन। हामी प्रणामी ओ नन प्रणामी, त्यही भएर हामी नगर्ने। हामी वैष्णव अनि ऊ चाहिँ वैष्णव होइन, त्यही भएर हामी प्रणाम हामी प्रेम नगर्ने। हामी फलाना सम्प्रदायका उनीहरूले यो सम्प्रदायलाई नमान्ने त्यही भएर प्रेम नगर्ने कमी छ। सम्प्रदाय र सिद्धान्तलाई बुझिसकेपछि प्रेम सबैले गर्न थाल्छ, निष्काम भावले प्रेम गर्ने। अनि परमात्मा अजन्म हुनुहुन्छ, वेदमा परमात्मालाई अजन्म भनिएको छ, तर देवकीको गर्भबाट जन्म लिएर कसरी आउनुभयो? दोस्रो प्रश्न यही थियो नि, अब त्यसको उत्तर। किनभनेदेखि परमात्मा अजन्म भएर पनि 1,000 जन्म लिन सक्नुहुन्छ, अनि परमात्मा 1,000 जन्म लिएर पनि परमात्मा अनन्त अनन्त कालसम्म अजन्म भन्नु। किन प्राणजीले वाणीमा भन्नुभएको छ, एक खसखस के दाने मिनी देखावे चौदे तब। दुनियाँमा सबैभन्दा सानो फल भनेको खसखसको दाना हो। गुजराततिर जानुभयो भनेदेखि नौतनपुरी धाममा हामी म पनि 6 वर्ष मैले लक्ष्मीदास बाबाजीसँग जब तालिम लिएँ त्यतिखेर चुर्माको लड्डु सधैँ खान पाइन्थ्यो। अनि त्यो पनि कस्तो भन्दाखेरि आफ्नै गौशालाबाट आएको गाईको घिउमा बनेको लड्डु खाइन्थ्यो, लड्डु खाएको खाएँ, हामी त सुत्थ्यौँ पढ्थ्यौँ सुत्थ्यौँ, कति आनन्द थियो। बाबाजीले बडा गाली गर्नुहुन्थ्यो डन्डाले, हामी बाबाजीको पिटाइ खानको लागि पनि बस्थ्यौँ, किनभने पाले पालो बाबाजीको पिटाइ पनि आशीर्वाद हुन्थ्यो, आशा लिएर तालिम दिनुहुन्थ्यो। एउटा चौपाईको एउटा रस्सो दीर्घमा त्यो बिन्दी पनि भन्दाखेरि त्यो के भन्नुपर्ने, के मात्रै भन्यो भने एक थप्पडी गर्नुहुन्थ्यो, अब मेरो पाली पुरा भयो, अब तेरो पाली थप्पड खान भने थप्पड खाना हो। चुरमाको लड्डुमा सेतो सेतो सानो सानो दाना हुन्छ, त्यो सानो सानो दाना, अनि त्यो दुनियाँको सबैभन्दा सानो फलको नाम हो खसखसको फल। महामती स्वामी श्री प्राणनाथजीले पनि भन्नुभयो,
परमात्माले चाहनु भयो भने देखि त्यो दुनियाको सबैभन्दा सानो फलमा पनि पाताल देखि लिएर परमधाम सम्मको चौधेलो भूमण्ड पनि मात्र नभएर परमधाम सम्मको दर्शन गराउन सक्छ। त्यही भएर परमात्मा हजार जन्म लिएर पनि लिनुहुन्न अनि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति स ईश्वर। परमात्मा निर्गुण नै हो भनेर झगडा गर्नु पनि अज्ञानता हो र परमात्मा सगुण नै हो भनेर झगडा गर्नु पनि अज्ञानता हो। अब निर्गुण भनेको के हो, सगुण भनेको के हो, ध्यानले सुन्नु। निर्गुण सगुण भनेको साकार र निराकार भन्छ। कसैले भन्छन् परमात्मा साकार, कसैले भन्छन् परमात्मा निराकार। जसले साकार भनेर झगडा गर्छ अहिले पनि पुगेको छ परमात्माको ज्ञानसम्म, गहिराईमा डुबेको छैन। जसले भन्छ निराकार भनेर या साकार भनेर लडाई गर्छन्, ज्ञानको गहिराईमा डुबेको छ। भाव भाव का भूखा हूं मैं अर्जुन, भाव ही एक सार है, भाव से भजता है मुझको उसका वेड़ा पार है। अच्युतम केशवम कृष्ण दामोदरम राम नारायणम जानकी वल्लभम। भाव कौन कहता है भगवान आते नहीं, ध्यान सुनो। कौन कहता है भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। खोई तो भाव मीराबाई जस्तो। मीराबाई ने भगवान विष्णु को अवतार श्री कृष्ण लाई चाहनुहुन्थ्यो भनेदेखि मीराबाईमा यति भक्ति भरिएको थियो। आज दुनियाले मीराबाईलाई चिन्दछ। हामी अक्षरातीत कृष्णको भक्ति गर्नेहरू, हामीलाई पनि त दुनियाँलाई याद गर्नुपर्ने हो नि त। खै भक्ति हाम्रो तुम मीराबाई की तरह उलगते नहीं है ना। कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान खाते नहीं, बेर सबरी के जैसे खिलाते नहीं। सबरी ले भगवान को बाटो हरि रखे को बेलामा। भगवान सन्मुख भगवान नहीं हो, भगवान नहीं अनुभव भनेर था हुँदा हुँदै पनि होस भएन। अनि एउटा बयरको फल चाखेर जुठो फल यता चाख्दै उता खुवाउँदै गर्दाखेरि भगवानले ना भन्नु भयो। हामी त रान्छीलाई भोग लगाउने कसरी लगाउने, सिरियल आइसक्यो, अब सिरियल आउने भयो, आमा आउने बेला भयो, के गर्ने, पर्दा लगाइने, दुध तातो छ राख्दैन हुन्छ, रान्छीलाई चलिहाल्छ नि, फडक्क पर्दा बन्द गरेर दौडिँदै गएर टिभी लिए रिमोट लिएर सिरियल हेर्न बस्नुभयो थप्की बिहारकी सिरियल हेर्नु। खोइ भयो भाव है? कौन कहता है भगवान सोते नहीं। हामीले राज्यलाई परमात्मालाई श्री राज्य महाराज श्री कृष्णलाई हामीले पौडानी गर्यौँ, पौडानी पौडानी भन्छ तर पौडानी गर्न पनि आए। मैले यहाँको कुरा गरेँ होइन, यी तरिका त साह्रै राम्रा, आँखामा राखेर हरिद्वार लैजाउँ जस्तै मैले बाहिर होइन फटाफटेश्वर लियो होइन पौडो श्री राजा वार भइए भन हल्लेको छ पाठ गरेको छ राज्यलाई वार खोइ भाव। बिहान कसरी उठाउने, आफ्नो छोराछोरीलाई उठाउन जाँदाखेरि पनि मेरो बाबु मेरो सानो मेरो राजा, कहाँको राजा कताको राजा होइन, कति प्रेमसँग ल बाबु उठ बिस्तार ल छोरा उठ भनेर गरेँ गुरुङ त पार्दैन उहाँले। तर राज्यको पाली आउँदाखेरि हामीले उठाउन जाँदैन, कसरी उठाउने। 12,000 पारायणमा जरुर जानुभएको थियो कि थिएन, जो जानुभएको थियो उहाँहरूले बिहानै बिहान सुन्नु होला, म बिहान बिहान सेवा पूजा बोल्थेँ। आओ जीवाला मारे घेर, आओ जीवाला मारे घेर। वाला भनेको के हो, हातमा लगाउने वाला होइन, वाला भनेको प्राणभन्दा पनि जसलाई अत्याधिक प्रेम गरिन्छ, जसलाई भनिन्छ नि सहरक से नजदिक कया हक्क, प्राण नली यहाँ हुन्छ त्योभन्दा पनि नजदिक है वाला। मारे घेर मेरो घरमा आउनुहोस्, कुन घरमा आउने, मेरो इटरीको घरमा होइन, मेरो ढुङ्गा र मुढाले बनेको घरमा होइन, मेरो सिमेन्ट र रडले बनेको घरमा होइन, बालुवा र ढुङ्गाले बनेको घरमा होइन, मेरो यो घरमा आउनु। त्यो भाव जगाउनु,
एक लड़ी परदेश ममोने मोकीने का चाल्या वाला आओ जी वाला मारेंगे वस्तु मारा यार नहीं यू प्रणामी धर्म मम्मी प्रणामी धर्म में थी न 17 वर्ष पहला तर प्रणामी धर्म में आई सके पची मैले जनित हार्तम लिए अलग थी बाणी र सभी बुझी जति जब बुझी होते थी बुझी सके पची लागे कि ओहो मैले जिंदगी इति वर्ष से बर्बाद करे कुनै प्रणामी धर्म को प्रचार गर्नको लागि मात्र होने को होइन अंकुर छ भने कि वासना आफै जागेर आउँछ नि वासना जागे तर यो हकीकत है सच्चाई मेरो जीवन को एउटा अनुभव हो पूरे दुनिया संसार का मान्छेहरु हाँसी हाँसी परमात्मालाई उठाउँछन् तर कृष्ण प्रणामी धर्म में रोई रोई परमात्मालाई तर को कसको लागि रोने दुनिया को लागि होइन परमात्मा का रुन किन भन्दा कि परमात्मा को रुन लागि रुनको लागि पनि शेर को छाती चाहिए म्या म्या त बाख्राले गर्छ दुनिया को लागि रोएको होइन आवाजी वाला मारे के एक लड़ी परदेश में मुनि मुकिने कहाँ चाल्या एक्लै मलाई छोडेर हजुर कहाँ जानु भएन जागी जौता पियो जी न पासे पाछे तो थासे प्रभाते ओ वाला आओ जी वाला मारेंगे जाग्नु भनेको के हो आँखा खोलेर हेर्नु जाग्नु हो जब से सूरज उदया ले तंदीरी घेर जीव पशु पक्षी याद आदमी सब फिरे या मैं फेरे आँखा खोल्नु जाग्ने होइन यो आँखाले हेर्नु जाग्नु होइन जाग्नी भनेको के हो यही अपनी जाग्नी जो याद आवे निज सुख इसक यही से आवही और यही से होइए सब पहले पी तू शरबत मौत के फिर तहकी कर तहकीक मुकरा मर्न को लागि शरबत पिउनु पर्छ प्राणनाथजीले भन्छ जाग्नी भनेको कण्ठी गलामा लगाएर पूजा आरती गर्दैमा जाग्नी होइन आउँदैन ज्ञान छैन भनेदेखि केही छैन रहस्यमा रहस्यमा राधे कृष्ण धेरै ज्ञानी भयो भनेदेखि राधे कृष्ण पनि छोडिएला नि धेरै बिचारा रहस्यमा रहस्यमा राधे कृष्ण त्यो भन्नुको भाव कि म अब त्यतातिर वाणीमा बन्द भएको गर्दा गर्दै आइहाल्छ हो त होइन सुन्दर साथीहरू पनि धेरै हुनुहुन्छ भन्नुको भावार्थ के हो भन्दाखेरि परमात्मालाई कसरी उठाउने हेर्नु राति बिहान उठाउने आवाजीवाला मारे घेर अनि राति पौडानी गर्दाखेरि पौडो श्रीराज आवार होइन ठुमक ठुमक पिया चाले चलते हैं कस्तो मिठो एक एक शब्दहरू छ होइन शयन गर्नको लागि आउनुहोस् लटक मटक गरेर आउनुहोस् त्यो भाव प्रेम सँग दबाउनु तो भन्नुको भावार्थ यहाँ निष्काम भक्ति गर्नको लागि भाव चाहिन्छ प्रेममा यदि कुनै माग राख्छौ भनेदेखि त्यो प्रेम हुन सक्दैन परमात्मा हजार जन्म लिएर पनि अजन्मा हुनुहुन्छ परमात्मा साकार र निराकार मात्रै भन्नु पनि होइन भाव अनुसार साकार रूपले परमात्मालाई दर्शन दिनुहुन्छ नत्र भनेदेखि हरियाणाको धन्ना जातलाई याद गर्नुहोस् किनभनेदेखि हरियाणाको धन्ना जातलाई अनि परमात्माले भोजन गर्नुहुन्छ रे भनेर थाहा पाएर त्यो धन्ना जातले खिचडी बनाएर हलो जोतिरहेको बेलामा खेत जोतिरहेको बेलामा कृष्णजीको मूर्ति राखेर अनि खिचडीलाई लगेर अगाडि राखेर हे कृष्ण खाऊ भनेर हरियाणी भाषामा भने जाट भनेको त्यस्तै हुन्छन् अलिकति होइन लडाइँ झगडा गर्ने अनि खेत यसो जोतेर घुमेर फर्केर आउँदाखेरि यसो हेरेको त खिचडी जस्तोको जस्तै होइन मेरो घरमा त सबैले भन्थ्यो परमात्माले भोग लगाउनुहुन्छ खानुहुन्छ अरे भनेर खोइ घटेकै छैन खिचडी अब अहिले नखाएको हो कि एकछिनपछि खाएको कि फेरि अर्को फन्का घुमेर आउँदाखेरि खिचडी त्यत्तिकै छ अब जात त हो छिट्टै रिसाउने रिस उठ्यो अनि रिस उठेर आएर भनेको अर्कोचोटि म घुमेर आउँदा खिचडी खाइसकेको हुनुपर्छ मूर्तिलाई हेर्नु है कृष्णजीलाई किनभने कि धन्नाजाटलाई थाहा छैन धन्नाजाटलाई थाहा छैन त्यो मूर्ति हो मूर्ति कसरी निक्लिएर जाट भनेको सिधा जाट थियो अर्कोचोटि आउँदा खाइसकेको हुन्छ आउँदा फेरि नि खाइसके रिस उठेछ अर्कोचोटि आउँदा सकिएको रहेछ भने डन्डा लिएर आउँछ धम्काएर गयो मूर्तिलाई
यसो हेरेको त खिचडी जस्तोको तस्तै रिस उठेर डन्डा उठाएर खान्छस् कि खान्नस् कृष्ण भनेर डन्डा उठाउँदाखेरि खान्छु खान्छु भनेर स्वयं कृष्ण प्रकट हुनुहुन्छ। यो कलियुगको कुरा हो, यो अहिले कलियुगको कुरा हो। भनेदेखि भाव छ भनेदेखि मूर्तिमा पनि परमात्माले दर्शन दिनुहुन्छ, भनेदेखि भाव छैन भनेदेखि जुनै मन्दिर र मस्जिद गए पनि परमात्माले दर्शन दिनुहुन्न। नत्र भनेदेखि एउटा शराबी मस्जिदमा गएर सुतिराखेको बेलामा एउटा मुल्याले आएर भनेछ के ए इधर खुदा है, खुदा की तरफ पैर कर रहा है, चल हट यहाँ से निकल जाओ, तुझे पता नहीं है जहाँ खुदा रहते हैं वहाँ पैर फैलाते हो। एउटा रक्सी पिउनेले पनि जवाब दिएछ हैन कि ए मुल्ला जी पीने दो मुझे शराब इस मस्जिद में बैठकर, नहीं तो वो जगह बता दे जहाँ खुदा ना हो। कहाँ परमात्मा छ, कुन धामा परमात्मा छ, कि सुंदर साधना मात्र ही परमात्मा। सुंदर साथ हुनुभन्दा पहिला तारतम नलिदा के परमात्मा हुनुहुन्थ्यो, छन् सबै परमात्मा। मामती स्वामी श्री प्राणजीको सिद्धान्तलाई बुझ्ने प्राणजीले ब्रह्म ज्ञानी ब्रह्म दिखलाओ तुम सकल में साही देख्या भनेर भन्नुहुन्छ, त्यही भएर संसारमा ब्रह्म छैन भन्नुभएको होइन, ब्रह्मको सत्ता नभएदेखि संसार पनि चल्दैन। त्यही भएर प्राणजीले वाणीमै भन्नुहुन्छ अगर ब्रह्म सत्ता नहोती तो अदकिन नरहे लगार। ब्रह्म भन्नुको भाव सबै परमात्मा, त्यही भएर भाव भाव हुनुपर्दछ। किन सुदासीको करतालमा सुदासीले जब भजन गाउनुहुन्थ्यो भजनको शब्दमा कृष्ण प्रकट हुनुभयो, राधे राधे भन्नुभयो, हात उठाएर आवाज आएन नि राधे राधे। सुदासीको शब्दमा कृष्ण प्रकट हुनुहुन्थ्यो, नरसिंह मेहताको करतालको ध्वनिको आवाजमा कृष्ण प्रकट हुनुहुन्थ्यो, हुनै पर्थ्यो। मीराबाईको भावमा कृष्णलाई हर पल प्रकट हुनु पर्थ्यो, बाध्यता। किन भन्दाखेरि भाव थियो, हामीमा भाव होइन हामीमा अभाव छ। परमात्मा अजन्मा भएर पनि जन्म लिन सक्नुहुन्छ, साकार नै हो निराकार नै हो भनेर झगडा गर्ने होइन, परमात्मा झगडा भन्दा परे। कौन कहता है भगवान सोते नहीं, माँ यशोदा की तरह तुम सुलाते नहीं। यशोदा मैयाले कति भावले कृष्णजीलाई सुलाउनुहुन्छ सुताउनुहुन्छ, हाम्रो त्यो भाव छैन। त्यही भएर परमात्मा अब यहाँ 24 अवतारको विषयमा वर्णन गर्नुभयो। 24 अवतारमा प्रथम अवतार सनकादि, द्वितीय अवतारमा बराह अनि यज्ञ अवतारलाई पनि मानिन्छ, तृतीय अवतार नाराजी, चौथ नर नारायण, पाँच कपिल देव, छठमा दत्तात्रेय, सातमा यज्ञ अवतार, आठमा ऋषभ अवतार, नौमा प्रीति अवतार, दसमा मत्स्य अवतार, अग्यारमा कश्यप अवतार, धनवन्ती अवतार, मोहिनी अवतार, चौधमा नरसिंह अवतार, पन्ध्रमा वामन अवतार, अनि सोह्रमा परशुराम अवतार, र सत्रमा वेदव्यासी, अनि अठार अवतार श्री रामचन्द्रजी, उन्नाइस बलरामजी, बिसमा कृष्ण अवतार मानिएको छ। तर कुन कृष्ण, कृष्णलाई पनि अवतार मानिएको तर कुन कृष्ण, भुल्याउने बिर्स्याउने मान्छे आउँछ नि सावधान हुनु, भगवान विष्णुको अवतार कृष्ण कि भागवत। तर श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा दीक्षित भइसकेपछि अक्षरातीत कृष्णको कुरा गरेको, उहाँ कृष्ण नै अवतारी साधु भाइ, कृष्ण नै अवतार, कृष्णलाई अवतार भन्ने होइन। किनभनेदेखि यति चाम्स कलाप हुन्छ कृष्णस्तु भगवान स्वयं भनेर भन्नुभयो। अब अगाडि धर्मको विषयमा तेस्रो प्रश्नको जवाब दिनुहुन्छ, ब्रह्माजीले सम्पूर्ण वेद सार उपनिषद्हरूको सार सारांश सुनाउनु भयो, धर्म भनेको के हो भन्नै, सबैभन्दा ठुलो धर्म भनेको हरेर नाम, हरेर नाम हरेर नामै हो केवल, सबैभन्दा ठुलो भनेको हरिको नाम। अब हरि भनेको के हो, अब कतिपयले हरि भन्दाखेरि, अब मैले पनि सुरु गर्दाखेरि जय जय राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल भन्दाखेरि मलाई एकजनाले भन्नुभयो हजुरले त तारतम लिनुभएको हरि किन भन्नुभएको, हरि भनेको के हो पहिला त्यो बुझ्ने। हरि भनेर भन्दाखेरि केही पाप लाग्ने होइन, किन भन्दाखेरि हरि भनेको सबै जीव आत्माहरूको दुःखको हरण गर्नेको नाम नै हरि हो।